भोट केमा सूर्यमा नेपाली काङ्ग्रेस जिन्दाबाद भन्ने पनि छ। मामाको धन फुपूको श्राद्ध। तपाईँको आज एकता बढै भनिदिन्छु, देशभरि र संसारभरि रहेका दाजुभाइ दिदीबहिनीहरू हिम्मत गर्नुहोस्, मातृभूमिको लागि अगाडि बढ्नुहोस्। नेपालको सुन्दर भविष्य छ, नेपाल गरिब होइन, कुनै हालतले पास गर्न दिँदैनौँ। त्यो पास भयो भने नेपाल सकियो नै, पुरै सकियो। सबै न्यायाधीशहरूको सम्पत्ति खोजी हुनुपर्छ, त्यसपछि राँको बल्छ। पार्टीको झोले हो भन्ने थाहा हुँदाहुँदै पनि भित्र जाँदाखेरि श्रीमान भन्नु पर्थ्यो। अब त श्रीमान भन्लान् कि नभन्लान्, बाटामा भेट्टायो भने जुत्ताले हान्लान् भन्ने पो डर छ यहाँ त। अख्तियार प्रमुखकै सम्पत्ति पनि खोज्न पाउने मसँग राइट छ। हो, नेपाल सरकारले त टिभीको च्यानल पनि दियो अरे, जुन स्वीकृति नै छैन। कुनै चाहिँ नेपालमा जन्मिएर पनि कुपुत्र कि के भन्छ नि, त्यस्ता पनि हुँदो रहेछ। बाबुराम त्यस्तै हुन्, मलाई त्यस्तो लाग्छ। नारायणमान बिजुचे जहिले पनि राइट मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा पछिल्ला दिनहरूमा म बुझ्दैछु। नेपालमा राज संस्था भएन भने पनि मुलुक सकिन्छ, हाम्रो सेना कमजोर भयो भने पनि मुलुक सकिन्छ। नेपालमा काटाकाट मारामारको स्थिति हुँदैछ। माधव नेपालजीले रामनामी ओढेर रुद्राक्ष लाएर हरे राम हरे कृष्ण गर्दै हिँडेको देख्नु भएन? त्यही माओवादी भित्रको पनि एउटा एकदम मैले देखेको राष्ट्रवादी मान्छे लीलामणि पोखरेल, नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्रमा लानु जसले गर्छ त्यसले जित्छ चुनाव। उहाँहरूले सक्नु भएन भने विकल्प जन्मिसक्यो, उहाँहरूलाई पाखा लगाएर हामी ल्याउँछौँ। स्वागत छ तपाईँलाई टिभीमा फेरि पनि। धन्यवाद। अघिल्लो अन्तर्वार्तामा एकदमै चर्चामा भयो र एकदमै राम्रो कमेन्ट र धेरैले मन पराउनु भयो। अन्त लगातार रूपमा हामी सँगै छौँ, तपाईँ हाम्रो अभियानको विषयमा तपाईँका कुरालाई राख्ने क्रममा हामी सहयोग गरिरहेको छौँ र हजुरको कुराले धेरै मन पराउने क्रममा अझ कुना काप चाहिँ यहाँ पुगिसक्यो हजुरको कुरा होइन। अब बिचमा अलिकति एनालाइसिस पनि गर्नुभयो, ठाउँ ठाउँमा स्याम्पल टेस्ट पनि गर्नुभयो। हजुर, कस्तो अनुभूति भइरहेछ अलिकति सुरु गर्नु? होइन, मलाई चाहिँ एउटा गजब एउटा रमाइलो खालको अनुभूति भएको छ। किनभने यो 3-4 महिनाको बिचमा मुलुकको जुन कर्नरमा गए पनि मलाई चिन्ने मान्छे मैले भेट्न आएँ क्या। र चिनेको मात्रै होइन, एकदम माया नै गर्दै। डाक्टर साहबले हामीले युट्युबमा हेर्छौँ र हामीले कुनै छुटाएको छैन भनेर आउनुहुन्छ क्या। मलाई आत्मैदेखि त्यो त गजबै लाग्यो नि त। मैले भनौँ न, त्यत्रो वर्ष म त एउटा होल लाइफ मेडिकल इन्स्टिच्युटमा, मेडिकल कलेज हस्पिटलहरूमा जीवन बिताएको मान्छे, सिनियर प्रोफेसर भएको मान्छे, चिफ पनि भएको मान्छे होइन। मलाई मेरो सर्टेन बिरामी र राष्ट्रका केही कतैबाट चिनिन्थ्यो होला, देशैभरिबाट चिनिने एउटा त्यो त गजब। विदेशको त छँदैछ आफ्नै ठाउँमा, विदेशको पनि हरेक कन्ट्रीबाट तपाईँसँग हामी छौँ, जोडिन्छौँ भन्ने गुड मेसेज आयो। र उहाँहरूले त्यो भेट्नु सामान्य भेटाइ मात्रै थिएन, त्यसभित्र थुप्रै स्नेह थियो, सद्भाव थियो, माया थियो, रेस्पेक्ट थियो, आशीर्वाद थियो। एउटा त्यो। अर्को, अब तपाईँले त पत्याउनुहुन्छ नि, मैले भने तपाईँलाई हेर्नको लागि मात्रै आएको भनेर विभिन्न जिल्लाबाट मान्छे आउनुभयो। ल हेर्न मात्रै भए पनि पाउँछ, तपाईँलाई एकचोटि हेर्नै मन छ भनेर आउनु भनेको त त्यो त मलाई त गजबै लाग्यो। यस्तो साह्रो कसरी भयो, के भयो, मलाई चाहिँ गजब लाग्यो। माया पाइयो। अब के आँट आयो, माया पाइयो र माया पाइयो, आँट पनि आयो। गर्न सकिँदो रहेछ, अब हुने रहेछ भन्ने एउटा सकारात्मक सोच त थियो, अझै बढ्यो थियो। त्योभन्दा पनि ठुलो कुरा, ती सबै कुराले मलाई सिरियस बनायो। अब एक किसिमको होप कसै न कसैले देख्नुभयो, मैले पनि देखेको छु। त्यो होप तल नजाओस्, समृद्धि उता लागोस्, हामी सबै नेपालीहरू जुट्न सकौँ, एकै ठाउँमा बस्न सकौँ भन्ने कुराले झन् सिरियस बनायो र झन् फुर्ती पनि बनाएको छ मलाई। म त झन् यङ भएको जस्तो मलाई फिल भइरहेछ आफूले आफैलाई। ठिक छ डाक्टर साहब, यो सँगसँगै योभन्दा समय अगाडि तपाईँ भन्नु होल जिन्दगी नै यो समयको जिन्दगीसम्म मेडिकल लाइनमा लागेँ, अहिले यति बेला गरेँ भन्दै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान हुनुहुन्थ्यो योभन्दा अगाडि? हजुर हो। तर तत्कालै विभिन्न माध्यमबाट थाहा पाएअनुसार जानकी मेडिकल कलेजमा तपाईँ आबद्ध हुनुभएको छ करिब केही भर्खरको समयमा। हजुर, तपाईँले ठिक भन्नुभयो। म कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा थिएँ प्रोफेसरको रूपमा, त्यहाँको पनि फरेन डाइरेक्टरको रूपमै काम गर्दै थिएँ। र कर्णाली स्वास्थ्य विज्ञानले पछिल्ला दिनहरूमा धेरै डेभलप गरेछ है। त्यहाँ चाहिँ अहिले अब अरू हेल्थका धेरै कोर्सहरू पढाइ हुन्थे। अघिल्लो सालदेखि चाहिँ पोस्ट ग्रेजुएसनको कोर्सहरू पनि सुरु भयो।
यो सालदेखि त MBBS नै सुरु भयो। 20 जना MBBS पढ्न जाँदैछन्, नाम लेखाइसके। जुन कुरा चाहिँ एकदम राम्रो भयो र त्यहाँ धेरै कुरा व्यवस्थित भइसकेको र MBBS पढाउन सहज रूपबाट पढाइ भइसकेको, पोस्ट ग्रेजुएसनमा भर्ना भएका विद्यार्थीहरूको राम्रो फिडब्याक आएको आदि उदी कारणले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान अब एकदम माथि जान्छ। आई एम भेरी होपफुल। त्यहाँ फ्याकल्टीहरू पनि पुग्नु भएको छ, डक्टर्सहरू हुनुहुन्छ, नर्सेसहरू हुनुहुन्छ, प्राविधिकहरू हुनुहुन्छ, अन्य हेल्थ प्रोफेसनल्सहरू पनि हुनुहुन्छ र नव आगन्तुक विद्यार्थीहरूको लागि म शुभकामना दिन चाहन्छु। MBBS प्रोग्राम सुरुवात गराउनको लागि, पोस्ट ग्रेजुएट कोर्स सुरु गराउनको लागि मैले पनि थोर बहुत मेहनत गरेको थिएँ, मेहनत खेर गएन। सबैमा शुभकामना, नयाँ विद्यार्थीहरूलाई स्वागत गर्न चाहन्छु। 2 वर्षपछि अब सबै कुरा म कता जान्छु, के गर्छु भन्ने कुरा सबै कुरा मेरो मात्रै बसमा छैन, मेरो मात्रै इच्छामा हुँदैन। म चाहिँ अहिले कस्तो कुरामा विश्वास गर्छु भने सबै कुरा डिजाइन हुन्छ। म कता जाने र मेरो प्रत्येक कुराहरू डिजाइन हुन्छ र 2 वर्षको मेरो जुम्लाको असाध्यै राम्रो बसाइ, असाध्यै प्रिय मान्छे, असाध्यै सुन्दर ठाउँ पछि कता कता मलाई जानकी मेडिकल कलेजमा जोइन हुन जुरो। अनि त्यसपछि त जुर्दै जाँदा मैले यसो अब मलाई आउँ भन्ने अफर त पहिल्यैदेखि नै थियो, तर पछिल्ला दिनमा जुरेपछि मैले विश्लेषण गरेँ मलाई किन जुरो होला त भनौँ। एक किसिमले म त इन्स्टिच्युट अफ मेडिसिन महाराजा मेडिकल क्याम्पसमा त 45 वर्ष बिताइसकेको मान्छे हो। पछिल्ला दिनमा किन त्यता जुरो भन्दा मैले यसो हेर्दै गएँ। म अलिकति आध्यात्मिक मान्छे पनि हो, बच्चैदेखि मैले रामायण पढेँ पनि, माता जानकी, भगवान् राम, लक्ष्मण, हनुमानजी लगायतका कुरा सुने पनि। र मलाई स्कुलमा जब म प्राइमेरी स्कुलमा पढ्थेँ, जनकपुरबाटै जानुभएको एकजना सर हुनुहुन्थ्यो, गोपाल चन्द्र यादव। उहाँ सर हाम्रो घरमा नै बस्नुहुन्थ्यो र मलाई पढाउनुहुन्थ्यो र उहाँले चाहिँ मलाई बच्चैदेखि रामायणका कथाहरू भन्नुहुन्थ्यो, साह्रै राम्रो लाग्थ्यो। त्यसपछि म पटक जनकपुर जानकी मन्दिरको, राम मन्दिर, धनुषधाम सबै हेर्न जान्थेँ पनि। र म यति साह्रो मलाई त्यो ठाउँ मन पर्यो कि मैले मेरो बिहा चाहिँ जनकपुर धाममा नै गर्छु, राम मन्दिरमा नै गर्छु भनेर प्रण गरेँ। र 2041 साल मुङसिर 4 गते ठुली एकादशीको दिनमा मेरो बिहा भएको जनकपुर धाम त्यही गरेँ। म त्यतिसम्म मलाई भित्र मन परेको, भक्ति भाव मेरो भित्र जागेको है। अनि मेरो श्रीमती त धरानको हो, म काठमाडौँको भो, तर हामीले सल्लाह गरेर मलाई त्यहाँ बिहा गर्न साह्रै रहर छ भन्दाखेरि सबैले स्वीकार्य भएर मेरा आफन्तजनहरू झापाबाट, काठमाडौँबाट, धरान र अन्य ठाउँहरूबाट त्यहाँ भेला भयौँ र बिहा नै गऱ्यौँ। साह्रै आनन्द आएको छ र त्यो बिहा मलाई फापो, साह्रै फापो क्या, त्यो बिहा फापिराखेको छ। त्यसकारण मलाई अब जनकपुरबाट आएको प्रस्तावलाई मैले ठुक्राउन सकिनँ, अथवा तैँले यसपछि चाहिँ जनकपुर धाममा गएर जानकी मेडिकल कलेजमा काम गर्नु भनेर लेखेको थियो कि जस्तो लाग्छ। त्यसकारण मैले जोइन गरेँ। अहिले गरिसक्नुभयो? मैले जोइन गरेँ। यसै सन्दर्भमा डाक्टर साहब, हजुर डाक्टर साहब, हजुरको यो पेसा यति धेरै अनुभव, लामो समय र फेरि पनि जानकी मेडिकलमा जोडिए सँगसँगै अब विभिन्न अनुभव सेयरिङ पनि गर्नुपर्ने अवस्था आउँछ कहिलेकाहीँ। हजुरका कुरा कसै कहीँ गर्दा गर्दै बा अनुभव सेयरिङ गर्न नपाइने भयो कि भन्ने पनि होला। हजुर, त्यो हिसाबमा बिरामी, डक्टर अनि अस्पतालको सम्बन्धका आधारमा कुरा गर्ने क्रममा कन्ज्युमर राइट, बिरामीको अधिकार के हो डक्टरसँग हुने, अस्पतालसँग हुने, यसैमा पनि समस्या छ कि ग्याप के छ अलिकति बताइदिनुहोस् न, के भइरहेछ नेपालमा? तपाईँले यो कन्ज्युमर्स राइटको कुरा उठाएको। ओके, सामान्यतया उपभोक्ताहरूको राइट हुन्छ क्या, उसले चाहिँ हरेक क्षेत्रमा है। अब तरकारीहरू खानु पर्यो भने पनि विष नहालेको उचित मूल्य तिरेर खाना पाउने उपभोक्ताको राइट हुन्छ क्या त्यहाँ, बुझ्नुभयो? त्यस्तै गरेर हरेक सेक्टरमा राइट हुन्छ। मेडिकल सेक्टरमा पनि बिरामीको पनि राइट हुन्छ, बुझ्नुभयो? किनभने त्यो बिरामीले जाँच्न दिएको छ, आफूलाई अपरेसन गर्न दिएको छ, त्यो दिए बापत मात्रै कुनै पनि मान्छे डक्टर हुन सक्छ। त्यो नभए हुँदैन। बिरामीले जाँच्नै दिन्न, म
कसैलाई पनि जाँच्नै दिएनन्, मरे मर्छु भन्यो भने डक्टर बन्यो, भनेन अपरेसन नै गर्न दिन्न, म मरे मर्छु भनेर बिरामीले छुनै दिएन भने अनि त्यो डक्टर सर्जन हुन सक्यो त? सकेन। बिरामीले दिएको हुनाले मात्रै ऊ डक्टर भएको छ। त्यसकारण बिरामीको पनि राइट हुन्छ। कन्ज्युमर्स राइट भनेको बिरामीको पनि उसलाई जति औषधि चाहिने हो त्यति मात्रै औषधि डक्टरले लेख्नुपर्छ। त्यो बिरामीको राइट हो। दिएको औषधि पनि गुणस्तर युक्त हुनु पर्यो, त्यो पनि उसको राइट हो। कुनै कुनै अपरेसनहरू, कुनै कुनै अर्गेनहरू नजिकता पनि बिरामी बाँच्छ र म बचाउँछु भन्ने बिरामीलाई छ भने त्यो पनि बिरामीको राइट हो। तर कहिलेकाहीँ घुँडाको अपरेसन गर्ने पाठेघरको अपरेसन होइन, त्यो कहिलेकाहीँ मिस्टेक हुनसक्छ। तर कहिलेकाहीँ मिस्टेक अथवा कहिलेकाहीँ प्लान पनि हुन्छ कि? होइन, प्लान त हुँदैन। प्लानै गरेर त्यस्तो अपराध चाहिँ डक्टरहरूले, स्वास्थ्य कर्मीहरू कसैले पनि गर्दैनन्। कहिलेकाहीँ ह्युमन इरर हुनसक्छ, तर बिरामीको पनि कन्ज्युमर राइट छ। बिरामीले यति कुरा चाहिँ बुझे हुन्छ। र डक्टर भनेको राम्रो एउटा बिरामी बचाउँछ, सेवा गर्छ भन्ने हिसाबमा सम्मानित पेसा मानिन्छ। सम्मानित हुनको लागि सम्मानित काम पनि गर्नुपर्छ र बिरामीलाई चाहिँ मेरा पैसा कमाउने टक्सार हो भन्ने हिसाबले चाहिँ लिनु हुँदैन। फेरि बिरामी हाम्रा पैसा कमाउने मिसिन होइनन्। काहीँ त लुटो डाक्टरले, काहीँ हस्पिटल लुटो भन्ने पनि आइरहेको छ नेपालमै। त्यस्तो पनि आइराखेको छ। त्यसका पनि मल्टिपल फ्याक्टर छन्। तपाईँको अहिलेको यो इन्टरभ्यूमा सबै कुरा साध्य हुँदैन, बरु अर्को एउटा एपिसोडै बनाउला नि त्यसको त्यसो भए यो कन्ज्युमर राइट डक्टर र हस्पिटलको अपरेसनलाई कोरिलेसनको कुरामा अन्तिममा के हुनुपर्छ त्यसो भएदेखि? होइन, डक्टरले पनि जे गर्नुपर्ने, जसो गर्नुपर्ने त्यति गर्ने, राम्रोसँग बेस्ट इफोर्ट गर्ने र त्यो पाउने राइट चाहिँ बिरामीको हो। फेरि इभन अपरेसनको कस्टमा पनि यसलाई मजबुरी पर्यो भनेर एकदम धेरै लिन पनि मिल्दैन। यो कुरा पनि पक्का हो। अनावश्यक रूपबाट कुनै पनि इन्भेस्टिगेसनहरू नगर्दा पनि हुन्छ भन्ने भयो भने त्यो इन्भेस्टिगेसन गरिनु पनि हुँदैन। कुनै कुनै औषधि नलेख्दा पनि हुन्छ भने त्यो औषधि लेखिनु पनि हुँदैन। यस्तो कुराहरू को लागि चाहिँ कन्ज्युमर्स भनौँ अथवा बिरामीको राइट हुन्छ क्या। अब हजुर जानकी मेडिकलमा आबद्ध भएपछि यी कुराहरू अगाडि बढ्छन्। जानकी मेडिकल कलेजलाई चाहिँ अब हेर्नु, त्यो पनि सोधिहाल्नुभयो तपाईँले। जानकी जस्तै चितवनमा 2टा मेडिकल कलेज अलरेडी छन्। भैरवमा पनि छ, पोखरा पनि छ, धरानमा पनि छ। यी सबै मेडिकल कलेजहरूको इन्स्पेक्सन गर्ने टिमको म धेरैवटाको म संयोजक हो र मेरो सिग्नेचर छ त्यो आओस् भनेर। म चाहिँ के चाहन्थेँ भने देशमा गुणस्तरीय राम्रो शिक्षा पढाउने मेडिकल कलेजहरू आउन्। किनभने हाम्रो धेरै विद्यार्थीहरू बाहिर जान्छन्, कोही बङ्गलादेश जान्छन्, कोही पाकिस्तान जान्छन्, कोही इन्डिया चाइना बाहिर गए, मुलुकको पैसा पनि बाहिर गयो, आओस् भन्ने नि मान्यता हो। अब उनीहरूले चाहिँ ग्रो गरे। साँच्चै भन्नुहुन्छ चितवन मेडिकल कलेजले त अहिले धेरैवटा प्रोग्रामहरू, त्यसको पहिला सुरुमा नर्सिङबाट सुरु गरेको, त्यो नर्सिङ दिनुपर्छ भन्ने मान्छे मै हो। पछि ग्रो गरेर गयो, नेसनल पनि ग्रो गर्यो, युसिएमएस ग्रो गर्यो, सबै देशभरि आए त मेडिकल कलेजहरू। त्योभन्दा बेटर हिसाबले जानकी मेडिकल कलेज आउनु पर्थ्यो भन्ने मलाई चाहिँ कता कता लाग्ने क्या। मैले आफूले बिहे गरेको ठाउँ भएर पनि होला, बच्चैदेखि जनकपुर, जानकी, राम, भगवान् सुनेर पनि होला। अब त्यहाँ इन्फ्रास्ट्रक्चर, जग्गा जमिन पनि छ, बिल्डिङ पनि छ। अहिले 15-16 ब्याचसम्म एमबिबिएस पढाइ पनि भइरहेछ, नर्सिङको प्रोग्राम पनि भइरहेछ, पोस्ट ग्रेजुएसन पनि पाइराखेको छ। तर अरू मेडिकल कलेजहरूको जस्तो जति ग्रो गर्नु पर्थ्यो जानकी मेडिकल कलेजमा त्यति चाहिँ अलिक नभएको हो कि जस्तो पनि मलाई लागिरहेछ। अब आन्तरिक कुरा मैले केही बुझाएको छैन, भर्खर जोइन गरेको हो। त्यसलाई पनि राम्रो गरेर माथि ल्याउने, अन्तर्राष्ट्रिय जगतमासम्म पुर्याउने। हाम्रो प्रोभिन्स 2 मा अर्को जानकी मेडिकल कलेज यति प्रोग्रेस गरौँ, रिसर्चमा यस्तो गरौँ, सर्भिसेसमा यस्तो गरौँ, एकाडेमिक एक्सिलेन्स यस्तो भयो भन्ने कुराको लागि म इफोर्ट गर्छु, म प्रयास गर्छु। मेरा अनुभवहरू त्यहाँ पोख्न चाहन्छु। अब म त्यहाँ गइसकेपछि धेरै कुराहरू मलाई पनि अवगत होलान्, समस्या के भएको, भने जस्तो किन भइरहेको छैन भन्ने सोचिन्छ। तर त्यहाँका स्टुडेन्टहरूले देशभरि नै टप गरेको रेकर्ड पनि छ। त्यहाँको पास आउटले पोस्ट ग्रेजुएसन राम्रो राम्रो ठाउँमा गएर पढेको रेकर्ड पनि छ। नभएको चाहिँ होइन। फेरि अझै थप केही गर्नु छ भने आई विल ट्राई माई बेस्ट। कर्णाली स्वास्थ्य विज्ञानमा पनि तपाईँको विभिन्न कुराहरू भए, भिसीका कुरामा अब सबै कुरा छोड्यो। तर त्यसको सिलसिलेवार कुरा गर्ने क्रममा हजुर अहिले अब तपाईँ तत्काल जानकीमा
आउँदाखेरि हजुर अब कसैले कमेन्ट गर्न थालिसकेका छन् यो डाक्टर राम उप्रेती पनि त्यहाँ हजुर। भ्रष्टाचार गर्न नपर अब यहाँ गर्न आएको रहेछ हजुर। भन्ने मान्छे पनि भेटेको छु मैले भ्रष्टाचारै त भनेनन् होला भन्न थालेका छन् होइन होइन भ्रष्टाचारै चाहिँ भन्दैनन् होला है त्यसो चाहिँ यो बिचमा भन्दैनन् क्लियरफाई गरिदिनुहोस् न सुन्नु विश्वास कसरी गराउने यसो छ मैले जानकी कर्णाली स्वास्थ्य विज्ञानमा काम गर्ने मेरो कन्ट्र्याक्ट थियो त्यो कन्ट्र्याक्ट सकेर मात्रै हिँडेको अस्ति 2 गते मङ्सिर 2 गतेसम्म मेरो कन्ट्र्याक्ट थियो वर्षको कन्ट्र्याक्ट हुन्छ क्या म त कन्ट्र्याक्टमा काम गर्ने हो नि त मेरो कन्ट्र्याक्ट सिद्धियो कन्ट्र्याक्ट सिद्धिएपछि म फ्री भएँ अनि फ्री भइसकेपछि 2 वर्षको मेरो अनुभव भइहाल्यो एमबिबिएस प्रोग्राम अब स्मुथली चल्ने पनि भइहाल्यो पोस्ट ग्रेजुएसन चल्ने पनि भइहाल्यो चलोस् न त भइहाल्यो भन्ने हिसाबले मलाई पनि अर्को नयाँ ठाउँमा जाउँ न त नयाँ मान्छेहरूसँग भेटघाट गरौँ भन्ने पनि लाग्यो त्यस हिसाबमा आएको हो मलाई त्यहाँ कुनै कमाउन पाए हुन्थ्यो भन्ने मेरो इरादाले म जुम्ला गएको पनि थिइनँ र बाँकी जीवन भद्रकालीमा गएर कसम खाँदै के भनेको छु भने मेरो एक पल पनि मेरो मातृभूमिको हितभन्दा अरू कुरामा नबढोस् जानकी कुनै अनियमितता हुँदैन म त्यहाँ कमाउन म त त्यहाँको म्यानेजमेन्ट पनि होइन फाउन्डर पनि होइन अब त्यहाँको अन्य कुरा त व्यवस्थापनले गर्ने कुरा हुन् होइन म त एउटा विशुद्ध उहाँहरूले मागेको सल्लाह दिने बोर्ड अफ डाइरेक्टरको एडभाइजर हो अन्तर्राष्ट्रिय जगतमा जानकी मेडिकललाई चिनाइदिनु न भन्ने उहाँहरूको रिक्वेस्ट छ मसँग संसारभरिका युनिभर्सिटीको लिङ्क छ राम्रो राम्रो युनिभर्सिटीसँग जोडाएर उहाँहरूलाई पनि अपलिफ्ट गर्न मलाई मन लागेको छ फ्याकल्टी एक्सचेन्ज गराउन मन लागेको छ स्टुडेन्ट एक्सचेन्ज गराउन मन लागेको छ कोअपरेसन बढाउन मन लागेको छ होइन त्यो पैसाको लोभ छैन पैसाको लागि गएको होइन मान्छे हो नि तपाईँ पनि म मान्छे हो तपाईँले अब सोधिहाल्नुभयो मैले जीवनभरि आर्जन गरेको जति पनि सम्पत्ति थियो नि सबै सम्पत्ति विभिन्न खालका छात्रवृत्ति कोषहरू खडा गरेर राखेको मान्छे हो म अहिले मेरो पेन्सनबाट मात्रै बाँचेको छु खातामा गएर हेर्नुहोस् मलाई 38,000 जति पेन्सन आउँछ मैले पाउने पैसा त्यति नै हो पुग्दो रहेछ अलिक गाह्रो पर्दो रहेछ मैले कमाउनु पर्थ्यो त्यतापट्टि मेरो ध्यान गएन किनभने मेरो अहिले पनि मान्यता के हो भने म मेरा विद्यार्थीहरूलाई जहिले पनि भन्छु लक्ष्मी र सरस्वती दिदी बहिनी हुन् तिमीहरू जहिले पनि सरस्वतीको पछाडि मात्रै कुद लक्ष्मीको पछाडि नकुद लक्ष्मीको पछाडि मात्रै कुद्यौ भने तिमीले कहिल्यै पनि पाउन सक्दैनौ तिमी सरस्वतीको पछाडि कुद्यौ भने लक्ष्मी चाहिँ तिम्रो पछाडि कुद्दै आउँछिन् मेरो मान्यता त्यो त्यसकारण सर अब मैले त्यहाँ गर्दा पनि हुन्थ्यो मलाई कन्टिन्यू गर्नु भनेको पनि थियो कन्टिन्यू गर्न पनि सक्थेँ तर नयाँ ठाउँमा जाउँ न त नयाँ टेस्ट लिउँ भन्ने मलाई त्यस्तो इच्छा पनि आयो र सबै कुरा जे गर्नु भनेर लेखेको छ त्यही कुरा आउँछ र मैले भनिसकेँ त मैले कस्ता कस्ता खालका पुरस्कारहरू स्थापना गरेको छु भनेर तपाईँले सोध्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ ठिक छ त्यो कुरा पहिला भनिसके हुनाले म जीवनभरिको सबै आर्जन जहाँ पढेँ समाजलाई साहित्यलाई स्कुललाई कलेजलाई इभन त्यही जुम्लामा पाएको पहिलो स्यालेरी पनि लगेर त्यही जुम्लैमा स्थापना गर्ने मान्छे भ्रष्टाचार गर्न हिँड्ला भनेर त कसैले भन्दैन ठिक छ म भ्रष्टाचार विरोधी चाहिँ हो सधैँ गर्नुहुन्छ सधैँ गर्छु जीवनभरि भ्रष्टाचार गरेको एक पैसा मेरो जिउमा नआओस् यदि तपाईँले सोधिहाल्नुभयो जब महाराजन मेडिकल क्याम्पसको चिफ थिएँ नि त्यतिखेर पैसा कमाउन खोजेको भए अरबपति चाहिँ अरबपति नै हुन्थे मैले 4 आनाको जग्गामा यसो घर छाप्रो हालेर बस्नु पर्ने थिएन बुझ्नुभयो अलिअलि मधेसमा बुवाले जोड दिनु भएको छ अनि मैले 12 लाख कि 13 लाख रुपियाँमा म जन्मेको घर तेह्रथुम 8 किनेको 12 लाख 13 लाख रुपियाँ त कमाउन सक्छु होला नि त यतिको मान्छेले त्यही नि हो मसँग सम्पत्ति श्रम गरेर एउटा गाडी छ त्यो गाडीको ऋण तिरेको छैन त्यति हो प्रोपर्टी अब सोधिहाल्नु भन्नु पर्यो ऋणमै हिँड्नु भएको छ गाडीमा ऋणमै हिँड्या छ मैले ऋणमै हिँड्या छ अब के कुरा गर्नुहुन्छ तर मलाई खुसी किन लाग्छ थाहा छ कसैले मलाई देखो भने यो मान्छे अरबपति होला भनेर गेस गर्छन् त्यो त राम्रो कुरा हो नि र म कुनै पनि अरबपति भन्दा कम होइन म बिल गेट्स भन्दा पनि कम गरिब होइन त्योभन्दा पनि धनी हो किनभने संसारभरिका जुनसुकै मेडिकल कलेजमा पुगौँ त्यहाँका विद्यार्थीहरूले मलाई जति रेस्पेक्ट दिन्छन् त्यहाँका टिचर्सहरू त्यहाँका स्टाफहरूले जति रेस्पेक्ट दिन्छन् यो दुनियाँमा बिल गेट्सले त्यति पाउँदैनन् त्यसकारण म किन गरिब
खाने त्यही एक छाक हो, आर्यघाटमा खाली बाल्छन् बुझेकै छ, लानु केही छैन भनेपछि म द्रव्य पिचास भएर गरिब हुन चाहन्न। त्यसकारण धेरै थुपार्नेहरूलाई र भ्रष्टाचार गर्नेहरूलाई भन्छु, त्यसले तिमीलाई पोल्छ, तिम्रा सन्तान दर सन्तानलाई पनि पोल्छ। भ्रष्टाचार नगर। म भ्रष्टाचार विरोधी मान्छे हो। अहिले त एकीकृत शक्ति नेपाल भनेर पार्टी नै जन्माएको छु र त्यो पनि देशभरि र संसारभरि फैलिँदैछ। आगामी चुनावमा हस्तक्षेप गर्ने हो, जाने हो सिधै। सकिन्छ नि, किन नसक्नु? देशै उल्टिसक्यो त। र अहिले लाइक माइन्डेड एजेन्डा उस्तै एजेन्डा भएका मान्छेहरूलाई हामी एक ढिक्का पार्दैछौँ। त्यसपछि हेरौँ न खेल। डाक्टर साहब, यो सँगसँगै तपाईँ आध्यात्मिक जानेको बुझेको सानैदेखि तपाईँलाई भक्तिभाव भएको कुरा हुँदाहुँदै नेपालमा कहिलेकाहीँ धर्मका कुरा, हिन्दूका कुरा, विभिन्न संस्कृतिका कुराहरू आउँछन्। छिमेकी देशबाट जस्तै भर्खरै आयुर्वेदको विज्ञ मानिन्छ योगा गुरु रामदेव आउनुभयो। रामदेवले तपाईँले भेट्न चाहनु भएन? सुन्नु, अब तपाईँले अध्यात्मको कुरा ल्याइहाल्नुभयो। नेपाल जहिले पनि हामीले गौरव गर्नुपर्ने कुरा केमा छ भने यो चाहिँ वैदिक सनातन हिन्दू राष्ट्र हो। यो पृथ्वीभरिमा अहिले एउटा मात्रै छ, मरेको छैन, यही छ। दशौं हजार वर्षदेखिको इतिहास छ। वेदको उत्पत्ति भएको देवभूमि, वेदभूमि, ज्ञानभूमि भनिन्छ यो मुलुकलाई। त्यसमा हामीले गौरव गर्ने हो। हामी मुलुकभित्रका जति पनि मानिआइएका धर्म परम्परा संस्कृति छन् ती सबै माथि जाउन्, तिनीहरूको सम्मान होस्, पहिचान होस्, त्यो हाम्रो मान्यता हो। तर पछिल्ला दिनमा के गरियो भने बेधर्मीहरूले के गरे भने आयातित धर्मलाई प्रमोसन गराउन, अर्काको धर्म ल्याउनको लागि भित्र ठुलो षड्यन्त्र हुँदैछ। हाम्रो सामाजिक रीति संरचनाहरूलाई ध्वस्त पार्न खोजिँदैछ, हाम्रो भाषालाई सक्न खोजिँदैछ, धर्मलाई सक्न खोजिँदैछ, अर्थात् मुलुक सक्न खोजिँदैछ। म यस मुलुकको नागरिक हो। यस मुलुकमा मैले पहिलोचोटि जीवनमा सास फेरेको हो। त्यसकारण मेरो धर्म छ, नागरिक भएको हिसाबले मेरो कर्तव्य पनि छ। मातृभूमिको धर्म परम्परा र संस्कृतिको लागि मैले बोल्नुपर्छ, किन त्यो राष्ट्रियता हो। यस मुलुकको माटो ढुङ्गाको लागि पनि मैले बोल्नुपर्छ। एउटा कुरा। अब तपाईँले रामदेवजीको आगमनको कुरा ल्याउनु भयो। हेर्नु, रामदेवजीसँग चाहिँ मेरो भेटघाट भएको छैन। सिधा कुरा। सरकारले भेट्यो त। सुन्नु न, सुन्नु, मेरो उहाँसँग भेटघाट भएको छैन। बालकृष्णजीसँग मेरो भेटघाट भएको छ, एउटै मञ्चमा बसेर सँगै बोलिएको पनि छ। उहाँसँग म धेरै राम्रो मेरो कुरा भएको पनि थियो। किनभने बालकृष्णजीलाई चाहिँ महर्षि पतञ्जलि, मोडर्न एजको महर्षि पतञ्जलि मानिन्छ। यो जुन आयुर्वेदको विज्ञान छ यसलाई चाहिँ संसारै, उहाँ त इन्साइक्लोपेडिया भन्दा पनि भयो। संसारभरिको नलेज भएको एउटा चाहिँ ब्रिलियन्ट एउटा नेपालीको छोरा हो। उहाँले चाहिँ आत्मिक रूपबाटै नेपाललाई माया गर्नुहुन्छ। उहाँले मलाई के भन्नुभयो भने मलाई साह्रै माया लाग्छ नेपालको, नेपाल उन्नति भइदिए हुन्थ्यो, प्रगति भइदिए हुन्थ्यो भन्ने कुरा एकचोटि गर्नुभयो। अनि मैले पनि एकचोटि मलाई के प्रस्ताव गरेँ भने तपाईँ अहिलेको एजको चाहिँ महर्षि पतञ्जलि हो। त्यसो हो भने तपाईँ अहिले इन्डियाको 8औं नम्बरको धनीमा पनि पर्नुहुन्छ। भले उहाँको जीवनशैली असाध्यै सामान्य छ र त्यो सम्पत्तिमा उहाँको लोभ होला भन्ने मलाई चाहिँ लाग्दैन। अनि उहाँले के भन्नुभयो भने नेपालको लागि केही न केही गर्नु न त तपाईँको जीवनकालमै भने। के गर्नु त भन्नुभयो। मैले के भनिदिएँ भने वर्ल्डको बेस्ट औषधि प्रोसेसिङ सेन्टर, तर नेपालीकै हित, नेपाली नै अनर हुने, नेपालीले नै सञ्चालन गर्न पाउने, नेपाली नै धनी हुने खालको कर्णालीमा एउटा खोलिदिनु न त भनेर मैले रिक्वेस्ट गरेँ। किनभने त्यो हाम्रो बी फार्मको स्टुडेन्टहरूलाई पनि काम लाग्थ्यो, रिसर्च गर्न पनि काम लाग्थ्यो र कर्णाली भनेको चाहिँ जडीबुटीको त खानी हो नि त। वर्ल्डको बेस्ट औषधि, त्यो आयुर्वेदिक औषधि जडीबुटी प्रोसेसिङ प्लान्ट, त्यो गर्ने बित्तिकै त्यहाँ धेरै कुरा हुन्थ्यो, कलेक्सन त्यहीँ हुन्थ्यो, तर सबै राइट चाहिँ नेपालीसँग हुनुपर्छ। त्यो चाहिँ पैसा उता जाने र उताको अर्निङको लागि होइन। एउटा। अर्को, वर्ल्डको बेस्ट बायोडाइभर्सिटी पार्क पनि बनाइदिनु त हाम्रो कर्णालीलाई हामी माथि उठाउन चाहन्छौँ भनेर मैले प्रपोजल गरेको थिएँ। उहाँले निस्वार्थ भावबाट पोजिटिभली लिनुभएको थियो। एउटा कुरा।
अब अहिले पछिल्ला दिनमा आएर जुन अब टेलिभिजनको पनि अन्तर्वार्ता गरियो रामदेवज्यूहरू र उहाँलाई जुन सम्मान सत्कार गरियो, म त के भन्छु भने नि, सुन्नु अब तपाईँले सोधिहाल्नुभयो। एकचोटि बाबुराम भट्टराईजी प्रधानमन्त्री भएको बेलामा उहाँलाई भेट्न गएँ उहाँको अफिसमा। उहाँको स्वकीय सचिव पनि हुनुहुन्छ, अरू 1-2 मान्छे पनि हुनुहुन्छ। प्रधानमन्त्रीकै कार्यालयमै गएको, सिंहदरबारमै गएको। म किन गएको भने नेपालमा जडीबुटीको विकासको लागि चाहिँ राष्ट्रको एकदम जडीबुटी र आयुर्वेद साइन्सको चाहिँ उन्नतिको लागि, त्यसको चाहिँ विकासको लागि, सम्वर्धनको लागि, संरक्षणको लागि चाहिँ नेसनल एटेन्सन आओस् र तपाईँले प्रायोरिटी दिनुहोस्। कीर्तिपुरमा वर्ल्ड क्लास रिसर्च सेन्टर बनाइदिएको छ चाइनाले। त्यसको त त्यो त ढोका पनि खोलिएको छैन, उद्घाटन भयो सिद्धियो। कति नेग्लेक्ट गरेको। त्यसकारण त्यसलाई तपाईँले रिसर्च सेन्टरको रूपमा डेभलप गरिदिनु न, फन्डिङ गरिदिनु, स्टाफ राखिदिनु भनेर रिक्वेस्ट गर्न गएको। किनभने जडीबुटी त त्यसको त हामी धनी हो नि त भन्ने हिसाबले म गएको। कीर्तिपुरमा चाइनिजले तिम्रो नेपालले चाहिँ जडीबुटीमा उन्नति गर, प्रगति गर भनेर बिल्डिङ बनाइदिएको छ, एकदम शानदार बिल्डिङ। त्यो खोलिँदैन, त्यो त एउटा रद्दीको टोकरीमा फालिए जस्तो गरेर नेग्लेक्ट भयो। बाबुरामजीले के भन्नुभयो? अनि मलाई चाहिँ के लागेको थियो भने त्यतिखेर डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि यस मुलुकका 99.99% मान्छे खुसी भएका थिए। पढे लेखेको डाक्टर आयो, अब ब्रिलियन्ट हो, त्यत्रो हो, अब मुलुक बना। गाउँ सहर जसले पनि कुनै पार्टी विशेष हेरेनन्। अनि मलाई पनि के लाग्यो भने अब यतिको पढे लेखेको मान्छेलाई भने त कसो नसुन्नु होला भनेर म गएको थिएँ। त्यो आयुर्वेद चाइनाले त्यत्रो बनाइदिएको छ, त्यसलाई डेभलप गरौँ, अरूतिर पनि डेभलप गरौँ, हामीहरूले चाहिँ आयुर्वेदमा चाहिँ एकदम प्रमोसन गरौँ भन्ने कुरा गर्दाखेरि उहाँले यसो टाउको हल्लाउनु भयो, मुस्कुराउन पनि सक्नु भएन। मैले अब अलि उहाँको कम बोल्ने खालको बानी छ नि त, होइन, अलिकति इन्ट्रोभर्टेड टाइपको नै हुनुहुन्छ। यति गरेपछि उहाँले कुरो बुझिहाल्नुभयो, सकारात्मक लिनुभयो होला भने डायरीमा पनि लेख्नु भएको थियो, उहाँको सचिवले, स्वकीय सचिवले पनि लेखेको थियो। तर पछि अहिले जब उहाँको बारेमा अलिक बुझ्दै गएँ, त्यो कुरो त उहाँले सुन्नै चाहेको रहन्छ। के रहेछ मलाई? किन चाइनाले बनाएको आयुर्वेद सम्बन्धी ल्याउने कुरा उहाँले कसरी सुन्न सक्नुहुन्छ र? उहाँ त अर्कोतिरबाट भेस्टेड इन्ट्रेस्टका साथ नेपालमा इम्प्लान्ट गरिएको व्यक्ति हुनुहुँदो रहेछ नि त। अनि त्यसकारण आयुर्वेदलाई निचोर्ने, आयुर्वेद सक्ने, चाइनापट्टिका सबै कुराहरू ब्लक गरिदिने, अर्कातिरका कुराहरू ल्याउने, यस्तो बुझियो। तर मैले प्रयास त गरेँ नि त। त्यस अर्थमा म सृष्टिकर्तालाई भन्छु, मैले प्रयास गरेको थिएँ है भनेर चाहिँ भन्न पाएँ नि त। मैले त्यसरी प्रयास गरेँ र नेपालले लिड गर्नुपर्छ। हामीले आयुर्वेदलाई पनि गर्नु पर्यो। नेपालमा योग सिकाउने मान्छे पनि छन्, 101 छन्, आयुर्वेदाचार्य मान्छेहरू पनि छन्, जडीबुटी पनि छन्। राष्ट्रको ध्यान त्यहाँ आओस्, त्यो हामी चाहन्छौँ। रामदेवजीलाई म सिधै गाली म किन गर्छु? म गर्दिनँ। बालकृष्णजीलाई पनि गर्दिनँ। उहाँहरूले त बेस्ट ट्राई गर्नुहुन्छ नि, किन गर्नुहुन्न? संसारैभरि पुगिसक्नु भएको छ। होइन, सुन्नु, मैले पतञ्जलि योग सिकेको मान्छे हो र म टिचर पनि हो, मलाई आउँछ। म जहिले पनि 4 बजे उठेर ध्यान गर्छु, मेडिटेसन, योगाको सिस्टम योग भन्छ त्यो मैले गर्छु, आसन व्यायाम सबै थोक म गर्छु। उहाँले त संसारभरि नै म जान्छु, संसारभरिका मान्छेले जग्गा दियाओ, सबै थोक दियाओ भनेर माग्न पाउनुहुन्छ। उहाँले दिने नदिने चाहिँ गभर्मेन्टको काम हो कि होइन? नेपाल सरकारले दिने भयो त हो। नेपाल सरकारले त टिभीको च्यानल पनि दियो अरे, जुन स्वीकृति नै छैन, रजिस्टर्ड नभइकन त चलाउन दिनु भएन नि त। मल्टिनेसनल्सहरू आउन्न नेपालमा, प्रक्रिया पुऱ्याएर खुलुन् नि, हामी पनि डेभलप गर्न चाहन्छौँ। पर्यटन दूतै दिने खोज्नु भने रामदेवजीलाई अब यसो छ, एकाएक जनता किन हो खास? यो सरकारबाट तपाईँले अरू के चाहिँ अपेक्षा गरेका छ र? मैले त के अपेक्षै गरेका छैन। यस्ता कुरा मेरो लागि नर्मल लाग्छ। किनभने एमसिसी पास गराएर मुलुकै सक्न खोजिराख्नु भएको छ भने रामदेवजीलाई दिएर उताको समर्थन अलिकति लिन रहर गर्नु भयो नि त। राजनीतिक कुरा हो यो, रामदेवजी आउनु पनि यो यसमा त राजनीति त अवश्य छ नि। यो आयुर्वेदको लागि मात्रै होइन, त्यसरी नबुझ्नु। जडीबुटीको लागि मात्रै आएको भएदेखि त्यत्रो सम्मान गर्दै सबै हजुर भन्दै सबैले खुट्टै ढोग्न पुग्नु पर्ने थिएन। डाइलग गर्न सक्नुहुन्थ्यो उहाँले, प्रधानमन्त्री नै पुग्नु पर्दैन। प्रचण्डज्यू नै जानु पर्दैन? होइन, प्रचण्डजी त जता पनि जानुहुन्छ। उहाँको त अब अहिलेको प्रधानमन्त्री त कुर्सीमा हुनुहुन्छ नि त।
त्यो कुर्सीको गरिमा उहाँले राख्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ? मलाई त लाग्दैन। रामदेवलाई भेट्नै नपाउनु हो र प्रधान? होइन, भेट्दा हुन्छ, जसलाई पनि भेटे भयो। अनि अहिलेको मन्त्री होइन, सबैजना लामबद्ध गरेर चरणै स्पर्श गर्न खोज्नु पर्ने कारण चाहिँ आयुर्वेदको त्यो जग्गा दिएको कुरा मात्रै छैन, ठुलो पोलिटिक्स छ यहाँ, ठुलो अध्यात्म जोडिएको छ। नेपाल भारतको सम्बन्धमा केही छ यो बारेमा? भारतले त अहिलेको भारतले त के चाहन्छ भने नेपाल हिन्दू राष्ट्र होस् भन्ने चाहन्छ, सिधा कुरा। वैदिक सनातन हिन्दू राष्ट्र होस् भन्ने चाहन्छ। त्यो कुराको त मैले भन्नुपर्छ र। हरिद्वारमा राजा ज्ञानेन्द्रलाई विश्व हिन्दूहरूको सम्राट राजाकै रूपबाट स्वीकार गरेर 1 अरब 20 करोड मान्छेको सम्राट हो नेपाल, नरेश राजा हुनुपर्छ भनेर जुन सत्कार र सम्मान गरे हरिद्वारमा, त्यसैबाट बुझ्नुहोस् न उसले के चाहन्छ भन्ने। मैले त बोल्नै पर्दैन नि। तर नेपालका नेता चाहँदैन नि त गणतन्त्र। नेपालका नेताको बसमा केही छ र? अहिले चाहिँ अब माधव नेपालजीले रामनामी ओढेर रुद्राक्ष लाएर हरे राम हरे कृष्ण गर्दै हिँडेको देख्नु भएन? विश्वभरि हिन्दू राष्ट्रको चिनाउनुपर्छ भनेर माधव नेपालले भनेको सुन्नु भएन? कता कता हिन्दू नै राष्ट्र, कता कता राजा नै राम्रो भनेर प्रचण्डले भनेको सुन्नु भएन? फ्याट्टै चाहिँ भन्न सक्दैन फेरि, होइन? होइन, फ्याट्टै भन्दा त हिजो के भनेर कटाएको थियो त्यो त जान्छ नि त। तर अलिकति अप्रत्यक्ष रूपबाट भनौँ, अथवा यो मुलुकलाई माया गर्ने क्रममा मुलुक सकिने भयो भने चाहिँ त्यसो हुँदैन है भन्ने हिसाबमा वैद्यजीले जो कुरा भन्नुभएको छ, किरणजीले जो कुरा भन्नुभएको छ, त्यो राम्रो कुरा हो। नारायणमान बिजुचे जहिले पनि राइट मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा पछिल्ला दिनहरूमा म बुझ्दैछु। किनभने उहाँले राष्ट्रलाई कहिल्यै पनि घात गर्नुभएको छैन र उहाँले कहिल्यै पनि पदको लागि कुनै पनि उहाँ मन्त्री हुन नपाउने हो र चाहेको भए मन्त्री पनि हुनु भएन, भ्रष्टाचार गरेको रेकर्ड पनि छैन। उहाँको कुरा सुन्नु, विप्लवजीले पनि मुलुकलाई माया गर्नुहुँदो रहेछ, साँच्चीकै मुलुकको लागि हिँडेको भन्ने कुरा जब पृथ्वीनारायण शाहको पोर्ट्रेट लिनुभयो त्यसकारण बुझिन्छ कि कुरा को सक्कली छ को नक्कली छ भन्ने कुरा बुझिन्छ। बम पड्काउँछ कहिले होइन, अब त्यो अर्को ठाउँमा होला। तर साँच्चीकै मुलुक क्राइसिसमा पर्यो भने मलाई त अहिले भन्नुहुन्छ भने केबी रोकाए हुनुहुन्छ। उहाँ भनेको माओवादीहरूलाई क्रिस्चियनसँग जोडाइदिने, अमेरिकनसँग जोडाइदिने प्रमुख पात्र उहाँ हुनुहुँदो रहेछ। सुन्नु न, सुन्नु, अब यसो हो, अब धेरै वर्षसम्म त्यहाँ उहाँले जीवन बिताउनु भयो, तर मुलुक साँच्चीकै सकिने स्थिति जब उहाँले देख्नुभयो, मलाई पाप लाग्छ है, मेरो प्राण सजिलै छुट्दैन भनेर मलाई आत्मबोध भएको हुन्छ नि त। सुन्नु त्यो पोइन्ट पनि भन्छु म। तर उहाँले मसँगको भेटमा चाहिँ के भन्नुभयो भने, हेर्नु मैले नि हो प्रचण्डजीहरूलाई माओवादीलाई चाहिँ युरोपियनसँग अमेरिकनसँग जोडाइदिएको, पत्र लेखिदिने, ड्राफ्ट बनाउने मान्छे मै हो। तर पछिल्ला दिनमा जब मेरो मुलुक साँच्चीकै सकिन्छ भन्ने मैले देखेँ, त्यसपछि म भित्र चेन्ज भइसकेको छ। मैले चाहिँ कुन कुन कुराले गर्दाखेरि सकिन्छ भनेर हेर्दाखेरि नेपालमा राज संस्था भएन भने पनि मुलुक सकिन्छ, हाम्रो सेना कमजोर भयो भने पनि मुलुक सकिन्छ, बाहिर हस्तक्षेप भयो भने पनि मुलुक सकिन्छ। किनभने युरोपियन युनियनले त भित्रभित्रै जरा काटेर एनजिओ र आइएनजिओबाट काट्दैछ नि त। मुलुक सकिने भएको हुनाले मैले चाहिँ राज संस्था सहितको मुलुक हिन्दू राष्ट्र नै चाहिन्छ भनेर मेरो माग हो र मेरो सिन्सियर माग हो भन्नुभएको छ उहाँले। नेपाली सेना पनि जोडिन्छ त्यहाँ। नेपाली सेना त पावरफुल त हुनै पर्यो नि, नेपाली सेना त आउनै पर्यो नि। नेपाल सेनालाई कमजोर पार्न पाइन्छ र अदालत सके जस्तै अर्को टार्गेट त सेना पनि हो नि त। अदालत एउटा थियो, अदालत त्यसलाई पनि ध्वस्त नै पारिरहेछन् होइन। त्यसकारण उहाँलाई अहिले सिधै हिन्दू भन्न अप्ठ्यारो परेको हुनसक्छ, तर उहाँको अन्तरात्माले के भन्छ त्यो अन्तरात्मा उहाँले अब त्यो उमेरमा आएर फेरि ढाँट्नुहुन्छ, झुक्याउनुहुन्छ भन्ने होइन। उहाँलाई मातृभूमि जन्मभूमिप्रति को उहाँको इमान्दारिता हो भनेर हिसाबमा म बुझ्छु। अब कुनै कालखण्डमा उहाँले कसो गर्नुहुन्छ हेर्दैछ। यो सँगसँगै हजुरले सुरुवात गर्नुभयो, एमसिसी त अब विदेश मन्त्री, अमेरिकी विदेश मन्त्रीले 28 गतेसम्म पास गरिसक्नु पर्यो भनेर चाहिँ उहाँलाई आइसक्यो अरे त। तपाईँहरू के हेरिबस्नु भएको छ? होइन, हामीहरू कहाँ, हामी त देशैभरिको जागरण देख्नु भएको छैन अहिले। पासभित्र त हुन आँटिसक्यो जागरण। मलाई पास हुन्छ भन्ने लाग्दैन। अमेरिकालाई फेरि पनि म भन्छु, अमेरिकी सरकारले नेपाललाई जति पनि सहयोग गरेको छ त्यो सबै सहयोगको लागि धन्यवाद दिन्छौँ। जति पनि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ अझै दिनुहोस्, नेपालीले स्वागत गर्छ, धन्यवाद दिन चाहन्छ। तपाईँहरू जस्तो एउटा शक्तिशाली राष्ट्रको सहयोग हामीलाई चाहिन्छ।
तपाईँले राजा महेन्द्रलाई जुन किसिमको सम्मान गर्नुभयो राजा महेन्द्रको भिजिटमा, त्यो भिजिटको लागि सम्पूर्ण युनाइटेड स्टेट्स अफ अमेरिका र सम्पूर्ण अमेरिकन दाजुभाइ दिदीबहिनीहरूलाई नेपालको हिमालयन किङडमबाट म सल्युट गर्न चाहन्छु, धन्यवाद भन्न पनि चाहन्छु। तपाईँहरूसँग हाम्रो राम्रो सम्बन्ध रहिराखोस् त्यो पनि चाहन्छु। कृपया धेरै कन्डिसन राखेर यो एमसिसी ल्याएर नबिथोलिदिनु। नेपालमा काटाकाट मारामारको स्थिति हुँदैछ, नेपाललाई तपाईँहरूले पनि माया गरिदिनु, अन्य हिसाबले सहयोग दिनु। तर जति कन्डिसन एमसिसीको लागि राखिएको छ त्यो राष्ट्रको लागि घातक भएको हुनाले बाबुराम भट्टराईका पालामा आएको रहेछ, उहाँ अझै पनि एमसिसी ल्याउनु पर्छ भनिसक्नु भएको होइन। उहाँलाई त यो मुलुक भाडखालामा जाओस् न, के मतलब छ उहाँलाई? छोरो होइन नेपाली होइन, कुनै चाहिँ नेपालमा जन्मिएर पनि कुपुत कि के भन्छ नि, कुपुत्र कि के भन्छ नि, त्यस्ता पनि हुँदो रहेछ। बाबुराम त्यस्तै हुन्, मलाई त्यस्तो लाग्छ। त्यत्रो गाउँमा जन्मेर त्यत्रो होइन, हो त्यो गाउँमा जन्मेको हो, पढेको पनि हो, नेपालको प्रधानमन्त्री हुँदा गर्छन् भन्ने लागेको पनि हो, त्यत्रो गरेरै आएका हुन्। गरेर आएका होइनन्, गराइएर आएका। रिमोट उता छ, गर्ने उता हुन्। उहाँहरू त गोटी हुन्, गोटी भएर पनि आएका। त्यसकारण बुद्धि घुरोस्। एमसिसी पास हुँदैन, कुनै हालतमा हुँदैन, कुनै हालतले पनि हुँदैन। त्यही माओवादी भित्रको हस्ती हो देव गुरुङ, हस्ती हो हस्ती। त्यही माओवादी भित्रको पनि एउटा एकदम मैले देखेको राष्ट्रवादी मान्छे लीलामणि पोखरेल, उहाँ चाहिँ स्टुडेन्ट हुँदाखेरि स्टुडेन्टको अध्यक्ष 6औँको अध्यक्ष हुनुहुन्थ्यो। हामी यता 5औँपट्टि थियौँ, म पनि लिडर थिएँ महाराजगञ्ज मेडिकल क्याम्पसमा, स्पिचहरू दिन पनि आउने। त्यो बेलादेखि अहिलेसम्म हेर्दाखेरि उहाँको अडान चाहिँ राष्ट्रवादी छ। उहाँले भन्नु कुनै हालतले पास गर्न दिँदैनौँ, माओवादीको कुरा त्यही हाल्यो। माओवादी भित्रको अर्को हस्ती र प्रचण्डजीहरूलाई प्रचण्डजी बनाउने भनेको विप्लव हो, हस्ती हो। उहाँ पनि सिधै भन्नुभयो कुनै हालतले पास गर्न दिन्न भन्नुहुन्छ। एमाले भित्र त्यस्तै निस्किसकेका छन्। एमसिसीको बारेमा अहिले अब एमालेका अध्यक्षले नि भन्नुभयो सरकारले के गर्छ हेरौँ भनेपछि सरकारका टाउ कहाँ हालिदिनु भयो थाप्लो। कालान्तरमा पास गर्नुहुन्न, किन जनताको मत बुझिसक्नुभयो उहाँहरूले। कुनै हालतले पास गर्नुहुन्न, पास गर्छ भन्ने लाग्यो भए उहाँलाई प्रधानमन्त्रीबाट हटाउने पनि थिएनन्। एमसिसीका लागि देउपा ल्याएको, अनि केपीले पास गर्न दिनु होला? आफै पास गर्नुहुन्थ्यो नि, आफै टिक्नुहुन्थ्यो नि सत्तामा। जब सत्तै त टुटिसक्यो, दिनु भएन नि त केपीलाई त त्यति बेला हो। होइन, त्यसकारण त्यो कुरामा चाहिँ म अलिकति मलाई तपाईँले म पनि कस्तो भयो भने अग्नि सापकोटाले नदिने, अग्नि सापकोटाले नदिने भन्नुको मतलब प्रचण्डले नदिएको हो नि त। त्यो उहाँ त कहिले नारा लाउन झुकिनुहुन्छ फेरि। सुन्नु न, अनि मलाई के परेको छ भने त्योभन्दा अग्नि सापकोटाको कुरा किन गर्नु? महाराजी पहिला सभामुख हुँदाखेरि महाराजीलाई जब पछि त्यो एउटा अभियोग लाग्यो, त्यसपछि उहाँलाई भेट्न म 4 खाल खोरैमा गएँ। तपाईँ आफै जानुभयो? म गएँ, यो उहाँ र म बस्यौँ। अनि उहाँसँग अलि मेरो राम्रै फ्रेन्डसिप थियो, त्यसकारण म गएको। साँच्चीकै भन्नु न तपाईँले के भएको हो भन्दाखेरि मैले एमसिसी रोकेको बदला लिए पनि भन्नुभयो, यता महाराजीले पनि नदिएको, यता अग्नि सापकोटाले पनि रोकै गरेको। प्रधानमन्त्रीले माग्ने, अग्नि सापकोटाले नदिने भनेपछि, तर अग्नि सापकोटा भने पनि महाराजी भने पनि प्रचण्डजी हो। फेरि उहाँले बनाउँदा त बन्ने हो भनेपछि मेरो रिडिङ चाहिँ के थियो भने प्रचण्डले मान्नुहुन्न भन्ने थियो। र साँच्चीकै मलाई कसो भित्र उहाँको अन्तरात्माले एमसिसी पास गर्न दिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर भन्दाखेरि हस्ताक्षर पनि गयो, हामी प्रचण्डजी र मैले पठाइसक्यौँ भन्नुहुन्छ देउपाजीले। देउपाजीलाई पनि घाँटी याँके होला नि त, तँलाई त्यही पास गराउन प्रधानमन्त्री बनाएको, किन पास गरिदिनुहोस् भनेर याँकेका होलान्। त्यस अर्थमा है, त्यस अर्थमा चाहिँ उहाँले चाहिँ हामीले सही गरेर पठायौँ भनेर म गर्दैछु ल्याउँदैछु भनेर उता ढाँट्दै हुनुहुन्छ, पास हुँदैन। यसैमा जोडौँ न, यो एमसिसीको विरोध अत्यन्तै गर्ने भीमरावजी हुनुहुन्छ। हजुर, उहाँ अहिले केपीलाई ढाल्ने हिसाबमा अध्यक्षको पदमा जानु होइन, के गर्दै हुन्छ? होइन, त्यो चाहिँ उहाँहरूको पार्टीको आफ्नो आन्तरिक पार्टीको कुरा, लिडरसिपको कुरा भयो। तर एमसिसीमा झलनाथ खनालजीहरू नै भएको एउटा टिमले बनाएको छ नि रिपोर्ट, संशोधन नगरिकन पास गर्न सकिँदैन भनेको छ। उसले संशोधनमा कमा पनि चेन्ज गर्दिन भनेको छ। अर्थात् दिने मान्छेलाई मैले पैसा दिइसकेँ, ल्याउने मान्छेलाई मैले पावरमा ल्याइसकेँ, मैले गरिसकेँ, पास गर्नै पर्छ भनेर उनीहरूले चाहिँ जबरजस्ती गरेका छन्। तर उनीहरूको 1 पैसा खर्च भएको छैन, पैसा चाहिँ नेपालीकै भएको छ अहिलेसम्म। उनीहरूले त्यसरी दिने पनि होइन।
यहाँका झुक्केका यहाँ नेपाली जनताको उन्नति प्रगतिको लागि त्यो पैसा आएको होइन। त्यो पैसा आएको भए हामीलाई के को टाउको दुखाइ थियो? फतेमाजी आएर कति धेरै हत्या गर्नुभयो त यहाँ। अपहत्या गर्नुभयो। अहिले अर्को आउनु भएको छ, अरू आउँछन्, भित्र अरू चलिराखेको होला, मान्छे स्टेसन जमाएर यहाँ बसिया होलान्, पैसा बाँडे होलान्, जतिसुकै गरून् जेसुकै गरून्। त्यो पास भयो भने नेपाल सकियो नि, पुरै सकियो। यो कुरा त मैले त्यत्तिकै मनगणन्ते पाराले भने होइन, किनभने त्यसपछि राको बल्छ, त्यसपछि त्यो पास गराउने द्रोही हुन् भन्ने कुरो बुझिन्छ मुलुकमा। नि अनि कोही टिक्न सक्छ? एकचोटि पिपल साँच्चैकै जागे भने भ्रष्टाचार गरेर कमाएका भ्रष्टहरू कति दिन टिक्छन् सत्तामा? गरौँ न हिसाब। तर नेपालीहरू देशभक्त हुन्छन्, ती पार्टीभित्र पनि देशभक्त कार्यकर्ताहरू छन्। अब हामी तपाईँको यही टेलिभिजन, यही युट्युब च्यानलबाट म के अनुरोध गर्न चाहन्छु भने, राष्ट्रियताको सवालमा मुलुकलाई क्राइसिस परेको देख्नुभयो भने सबै पार्टीका सबै कार्यकर्ता जीवहरूसँग म अनुरोध गर्न चाहन्छु, मुलुक चाहिँ सङ्कटमा पर्यो भने नेताले दिएको अर्डर पनि अवज्ञा गर्ने हिम्मत राख्नुहोस्। मातृभूमिलाई सङ्कट पर्ने कुरा देख्नुभयो तर तपाईँको नेताले देखेन भने पनि त्यो अवज्ञा गर्नुहोस् मातृभूमिको लागि। यहाँ त महाधिवेशनको लागि कार्यकर्ताहरूले कति मजाले हौसलाका साथ उहाँ बनाइरहनु भएको छ। होइन, महाधिवेशन गर्दा त भइगयो नि, महाधिवेशन गर्नु, सबै थोक जे गर्नु छ गर्नु, त्यो त गर्न पाइयो। तर मुलुक सङ्कटमा पर्ने भयो भने चाहिँ तपाईँहरू बोल्नु, तपाईँहरूको आवाज बुलन्द चाहिँ कहाँ हुनुपर्छ? कालापानी जाऊ सेना उता, लिम्बुराधुरा यता हो, जनगणना गर्ने अहिले यत्रो गाह्रो भइरहेको छ। नक्सा निकाल्नु भएकोमा केपीलाई धन्यवाद छ, फिर्ता ल्याउने प्रोसेस चाल्नु, नेपाललाई वैदिक सनातन हिन्दू राष्ट्रमा लानु, जसले गर्छ त्यसले जित्छ चुनाव। उहाँहरूले सक्नु भएन भने विकल्प जन्मिसक्यो, उहाँहरूलाई पाखा लगाएर हामी ल्याउँछौँ। डाक्टर साहब, देश अहिले कहाँ जाँदैछ भनौँ न। शेरबहादुर देउवा परमादेशबाट प्रधानमन्त्री भए सँगसँगै नै सुरेन्द्र शमशेरको प्रकरण आइदियो। अझैसम्म त्यो छ, बारले पुरै आन्दोलन गरिरहेको छ कि उहाँले चाहिँ नाइजन नदिएसम्म पुरै बन्द। यो के भइरहेको छ? यो चाहिँ जुन प्रक्रियाबाट न्यायाधीश बनिन्छ त्यो प्रक्रिया गलत भएपछि आउने रिजल्ट यही हो। किन सुरेन्द्र प्रधानमन्त्री हुन पाउँदैन थिए? पाउनुहुन्थ्यो। किन त होइन, न्यायाधीश नेपालमा न्यायाधीश चाहिँ हुन्छन् कसरी? त्यही बार एसोसिएसनकै एकजना अग्लै मान्छे हुनुहुँदो रहेछ, उहाँले एकचोटि सार्वजनिक के भन्नु भने वकिलले घुस खान्छन्, न्यायाधीशले घुस खान्छन्, निर्णयहरू घुस पछि मात्रै गरिन्छ भन्नुको मतलब सर्वसाधारण र अन्यायमा परेको मान्छेले त नेपालमा निसाफै पाउँदैनन्। त्यसो भएको हुनाले यो अनि अर्को कुरा, न्यायाधीश बन्नको लागि पार्टीको झोले चाहिँ हुनै पर्दो रहेछ। जबसम्म ऊ झोले हुँदैन तबसम्म त्यो न्यायाधीश नै हुँदैन। झोलेले न्याय कसलाई दिन्छ? आफ्नो पार्टीको दबाब पर्यो भने त्यहाँ दिन्छ अथवा पैसा खाएर दिन्छ। र अहिले के भनिएको छ भने सबै न्यायाधीशहरूको सम्पत्ति खोजी हुनुपर्छ, उहाँहरूसँग यति धेरै सम्पत्ति रहेछ, यति धेरै मालिक हुनुहुँदो रहेछ, उहाँहरू आयो कहाँबाट? न्यायाधीशहरूको खोज्न पब्लिकले पाउँछन् कि पाउँदैनन्? कन्ज्युमर्सहरूले पाउँछन् कि पाउँदैनन्? सबको खोजी नीति हुनुपर्छ। मेरो सम्पत्ति खोजी नीति हुन्छ, खोज्ने निकाय छन् भने न्यायाधीशको सम्पत्ति पनि खोज, अख्तियार प्रमुखकै सम्पत्ति पनि खोज्न पाउने मसँग राइट छ। सुरेन्द्रले राजीनामा दिने किन दिने त्यसपछि? त्यो उहाँहरूको अब खेल हेर्दै जाउँ न। मलाई त परमादेशबाट प्रधानमन्त्री बनेकै दिनदेखि नै मैले नेपालमा सरकार छ भनेर मानेको छैन। हाम्रो एजेन्डा पनि नभएको अर्काको एजेन्डा ल्याइएको, जनतालाई झुक्क्याएर ल्याइएको, जनआन्दोलन आन्दोलनका कहिले मागै नभएको माग हालेको संविधानलाई पनि मैले अन्तरात्माले संविधान मानेकै छैन। अब संविधान उल्लङ्घन नै गरिहाल्दाखेरि लगेर थुन्ला मलाई थुनिने फुर्सद छैन, मलाई मुलुक बनाउने कुरा छ। यो संविधान हाम्रो होइन, त्यसकारण हामी हाम्रो संविधान लेख्दैछौँ। मुलुक सुहाउँदो न्यायालयमै राजनीति छिरेको छ अनि हो, त्यसकारण न्यायालयमा मात्रै होइन सबै क्षेत्रमा तपाईँको अब यो भ्रष्टाचार रोक्ने संस्था भनेको जुन संस्था छ, अख्तियार छ नि, अख्तियारको प्रमुख हुनलाई पनि झोले हुनु पर्यो। सुरुदेखि कि झोले हुनु पर्यो कि हजुरले कमाएको अरबौँ म खोज्दिनँ नि, हजुर ढाकछोप पारेर मिलाउँछु, फाइल बन्द गरिदिन्छु भनेर मनाउनु पर्यो। त्यसरी त्यहाँको प्रमुख हुन्छ। त्यस्तै गरेर अन्य निकायहरू पनि छन्, केही निकाय जुन निकाय पार्टीले नियुक्ति गर्ने होइन, त्यो निकाय नियुक्त गर्ने, निष्पक्ष सक्षम मान्छे नियुक्ति गर्ने, पारदर्शी किसिमले नियुक्ति गर्न सक्ने हामीलाई एउटा सर्वोच्च निकाय चाहियो। कुरा सक्यो, बुझिहाल्नुभयो कुरो तपाईँले।
संविधान त बनेको हो, म प्रधानमन्त्री म राजीनामा दिए पनि कानुन त दिन्छु भनेर उहाँ त जीवनमा दिन्न भन्नुहुन्छ नि। होइन, किन राजीनामा साजी के दिइराख्नु पर्यो? खेल्दै बारको मान्छे उफ्री नै दिउनु उहाँहरूलाई। कुनै नै होइन, त्यो त रमिता हो नि, अरू के हुन्छ? के हान्न थाल्यो नि त मान्छेले। त्यो त हान्न थालेर उहाँहरूको मर्यादा पनि कहाँ पुग्दैछ बुझिहालियो नि। मर्यादा कुन शब्द प्रयोग गर्छन् अहिले न्यायाधीशलाई पब्लिकले, कुन शब्द प्रयोग गर्छन् वकिलहरूलाई पब्लिकले, बुझ्नु न तपाईँ आफै। श्रीमान भन्नु पर्थ्यो उहाँहरूलाई, श्रीमान भन्नु पर्थ्यो। पार्टीको झोले हो भन्ने थाहा हुँदाहुँदै पनि भित्र जाँदाखेरि श्रीमान भन्नु पर्थ्यो। अब त्यो भित्र अब त श्रीमान भन्लान् कि नभन्लान्, बाटामा भेट्टायो भने जुत्ताले हान्लान् भन्ने पो डर छ यहाँ त न्यायाधीशज्यूहरूलाई। त्यसकारण त्यहाँ जाने भनेको निष्पक्ष मान्छे, झोले होइन, सक्षम मान्छे, सबलाई न्याय दिन सक्ने मान्छे जानुपर्छ भन्ने अहिलेको हाम्रो मान्यता। बुझ्नुभयो नि कुरा? त्यो चाहिँ पार्टीले गर्न सक्दैन, त्यो गर्ने सर्वोच्च निकाय नेपालमा चाहियो। त्यसकारण हामी जन्मेको। महाअभियोगै लाउन नसक्ने स्थिति रहेछ नि त फेरि, होइन? केही नै गर्नै सक्दैन नि। तर होइन, नेपालमा जे पनि हुन्छ नि त। परमादेशबाट प्रधानमन्त्री बनाउनु भन्ने कानुनमा कहाँ लेखा छ? भइदियो, संविधानमा छ? छैन नि। हाम्रा त सभासदज्यूहरूले बनाउने हो नि त सरकार, प्रधानमन्त्री त क्याबिनेट त सभासदबाट संसदबाट बन्ने होइन। अब लगेर हजुर हामीले सकेनौँ, हामीलाई प्रधानमन्त्री बनाइदिनुहोस् न भनेर हाम्रा सभासदज्यूहरू लम्पसार पर्नु भएको हो कि होइन? चोलेन्द्र शमशेरज्यूकोमा उहाँको अरू 5-6 जना कति न्यायाधीशहरू पनि थिए, ठोकिदिउँ न, हानिदिउँ, यसैमा हानिदिउँ, लम्पसार परेर आइहाले, हस्ताक्षर गरी गए, जिउँदै उपस्थित भएकै छन्, ठोकिदिउँ। बरु आफ्ना पनि मन्त्री बनाऊँ, राजदूत बनाऊँ, अरू के छ गरौँ। त्यस्तो न्याय प्रणालीलाई न्याय प्रणालीले मान्न सकिँदैन। दर्शक, अन्तिममा केपी ओली फेरि पनि अध्यक्ष हुने सम्भावना बढेर आयो, उहाँहरूबाट देश बन्ने अवस्था के तपाईँले त भनिराखेको छ? होइन, उहाँबाट देश बन्ने कुरा अघिल्लो चुनावको घोषणा पत्र तपाईँसँग छ होला, छैन भने म दिउँला। कमिट गरेका कति कुरा पुगे, कति कुरा पुगेनन् तपाईँलाई आफै थाहा छ, म बोल्दिनँ। अब उहाँहरूको अहिले पछिल्लो भनाइ के छ भने काम गर्न दिएन, अरू पार्टीले खुट्टा तानै गरे होइन, त्यो कामै गर्न दिएनन् भन्ने कुरा छ। अब एकलौटी उहाँकै मात्रै भयो भने कसो गर्नुहुन्छ, के गर्नुहुन्छ आगामी दिनमा देखिएला। तर अहिले हामी कसैको भर परेका छैनौँ। जबसम्म हामी आफै निक्लिँदैनौँ, आफै गर्दैनौँ, तबसम्म मुलुक बन्दैन भन्ने कुरा बुझेर नै अहिले हामी त जन्मिसक्यौँ त। म मात्रै होइन नि त, देशभरि नै उभार आइसकेको छ, संसारभरि गइसक्यो त कुरा। त्यसो भएको हुनाले सबैले मुलुक बनाउन पाउने अधिकार छ, महाधिवेशन गर्ने अधिकार छ। तर काङ्ग्रेसमय देउबानी हुनुपर्ने, एमालेमय ओली नै हुनुपर्ने, माओवादीमय प्रचण्डै हुनुपर्ने स्थिति त आउनु लाग्यो नि फेरि, होइन बाबुराम नै हुनुपर्ने होइन। अब त्यसकारण त अब विकल्प खोजौँ भन्दा जनताले पनि के भने विकल्प त खोज्ने दिने कसलाई, खोइ त मान्छे भन्छन्। अब हामीले के चाहन्छौँ भने भरोसा दिलाउन चाहन्छौँ। भरोसा भन्ने हुन्छ क्या। चित्रबहादुर केसीको कम राम्रा एजेन्डा थिए, 1 नम्बर राम्रा एजेन्डा छन् उहाँका। संघीयता हुँदैन भन्ने मान्छे हो, तर उहाँको पछाडि देश किन उल्टेन भन्दा उहाँमा भरोसा गर्ने भएन क्या। एउटा मान्छे छ बुढो भइसक्यो, गयो भने कसलाई पक्रिने मान्छे देखेनन्, भरोसा नभएर नगएका। त्यसकारण भरोसा गर्न लायकका दरो टिम लिएर यी मान्छेले गर्छन्, बिग्रिँदैनन् भन्ने हामीले विकल्प दियौँ भने दलको भविष्य गयो, सिद्धियो। संघीयता तपाईँको आज एकता बढै भनिदिन्छु, देशभरि र संसारभरि रहेका दाजुभाइ दिदीबहिनीहरू विकल्प खोज्नुहोस्, हिम्मत गर्नुहोस्, मातृभूमिको लागि अगाडि बढ्नुहोस्। नेपालको सुन्दर भविष्य छ, नेपाल गरिब होइन। संघीयताले देश विकास भएको छैन, ठाउँ ठाउँमा सिंहदरबार बनाउने नारासहित गएको होइन संघीयता। सिंहदरबार होइन, गाउँपालिकाका बिल्डिङहरू चाहिँ बनेका छन्, निकै राम्रा बिल्डिङ बनेका छन्। मैले देशैभरि घुमेको छु, नगरपालिकाका बिल्डिङहरू पनि बनेका छन्। तर यो प्रादेशिक संरचनाको सुरुदेखिको विरोधी मान्छे हो। यो सेतो हात्ती हामी पाल्दैनौँ, यो संरचनालाई हटाइदिन्छौँ, हामीहरू माथिको केन्द्र राख्छौँ र हामी तल लोकल स्थानीय सरकार बलियो होस्, डाइरेक्ट कन्ट्याक्ट होस्, स्थानीय सरकार नै पावरफुल होस्, उसले गरोस्। बिचको सेतो हात्ती चाहिएन र यसलाई हटाइदिन्छौँ हामीहरू, यो राख्दैन। राजा कहिले ल्याउनुहुन्छ? समयकाल परिस्थिति खण्डले आफै जन्माउँछ, मैले भन्नै पर्दैन नि। तपाईँ आफै बुझ्दै जानु न मुलुक कता गइसक्यो भनेर। साधारण एक्जाम्पल दिन्छु, अहिले अस्तिको छठ पर्वमा हिमानी साहब वीरगञ्ज जाँदाखेरि त्यो जनउभार किन आयो?
अर्कोतिर जानुभयो भने अर्कोतिर पनि त्यही हो, अर्कोतिर देश नै उल्टिसकेको छ यहाँ। अब त्यति पनि राजनीतिक पार्टीका दलहरूले बुझ्दैनन् भने बिचारा भन्छु म उहाँहरू। यहाँ त प्रचण्ड र ओलीका जनसागर कम्पिटिसन हुन्छ होइन, त्यो त उहाँहरूले भाडाबाट कता कताबाट त्यसको बारेमा त्यो कहानी मलाई थाहा छ, किनभने पहिला आन्दोलन गराउने मान्छे हो कि म। कसरी मान्छे ल्याउँछन्, कति खुवाउनुपर्छ, कति दिनुपर्छ, दिनको भाडा कति दिनुपर्छ, त्यो सबै रेकर्ड मसँग पनि छ कि। होइन, बाटा पनि आउँछन्, अनि खोइ आएको किन आएको भन्दा खोइ बोलाए आएको भन्छन्, अनि के भन्छन् नारा लाउँदा भोट केमा सूर्यमा नेपाली काङ्ग्रेस जिन्दाबाद भन्ने पनि छन् होइन। त्यो उहाँहरू घुम्न आए नि, उनीहरू काठमाडौँ घुम्न आए, बुझ्नु भएन। पशुपति पनि घुम्न पाइन्छ, मस्त खाना पनि पाइन्छ, दारू पानी पनि पाइन्छ, भत्ता पनि पाइँदो रहेछ। त्यो लिडरहरूले त दिनको 2000 को दरले पेट्रोल पनि पाइन्छ भनेपछि आउँछन्। त्यत्रो पैसा खर्च गर्न सक्छ नेताहरूलाई मामाको धन फुपूको श्राद्ध नि, ढिकुटी छँदैछ नि, भ्रष्टाचार गरेर आएको पैसा छँदैछ, मुलुकमा लाउनु परेन, उहाँहरूको सम्पत्ति खोजी नीति हुँदैन भनेपछि ब्रह्म लुट्न छ उहाँहरूलाई। यहाँ मात्रै पैसा राख्ने ठाउँ नपुगेर स्विस ब्याङ्क पनि भर्नुभयो, आइल्यान्डहरू पनि भर्नुभयो। अब यी प्रकाण्डजीहरूलाई सोध्नु न, दुबईमा कति पैसा राखेको छ अरे, अरबौँ पो छ त। त्यसकारण नेपाल बन्छ र एनसेलको मान्छेले पनि हेर्नु होला तपाईँको पैसा नतिरेको कुरा आउँदैछ। सधैँभरि यही दलका नेताहरूलाई किने जस्तो गरेर किन्न सक्नुहुन्न, त्यो पैसा तिर्न तयार परिराख्नुहोस्, त्यसबाट मुलुक बनाउँछौँ। एमसिसी फिर्ता स्योर हो यो कुरा, एमसिसी फिर्ता त्यो त उपाय नै छैन, तर जहाँसम्म लाग्छ लान्छ उसले, ऊ पनि गलिसक्यो, अब जबरजस्ती गर्छ। यस्तै कुराले नै गलिसक्यो त, उसलाई थाहा पाइसक्यो नि जनमत कहाँ गयो भनेर। नेता मात्रै किनेर हुँदो रहेछ, यी नेता चाहिँ जता पनि बिक्ता रहेछन्, भोलि अलिक धेरै पैसा पाए अर्कातिर जान्छन्, अलिक धेरै पायो भने अर्कातिर जान्छन्। ल एमसिसी मुलुककै निर्माणको कुरो थियो, विकासको कुरो थियो भने उसले दिएको भन्दा 5 अरब बेसी थपेर 60 अरब त चाइनाले दिएछ। 1 खरब नेपाललाई दिन्छु लैजाऊ, कन्डिसन केही पनि चाहिँदैन, नेपाल बनाऊ भनिसक्यो त। त्यो लिन किन डराएको? बिआरआईको प्रोजेक्टमा अगाडि बढ्न किन डराएको? खुट्टा किन कमाएको? भनेपछि यिनीहरूलाई मुलुकको मतलब छैन। हामी के चाहन्छौँ? पञ्चशीलको आधारमा आधारित असंलग्न परराष्ट्र नीति। दुवै छिमेकी हाम्रा ग्रेट हुन्, हाम्रो मुलुक उनीहरूको विरुद्धमा हामी प्रयोग गर्न दिँदैनौँ। चाइनाको विरुद्धमा पनि, इन्डियाको विरुद्धमा पनि। नेपाल हो, बुझ्नुभयो नि तपाईँले। जब इन्डिया कोलोनी थियो, इन्डिया भन्छन् उनीहरूलाई, त्यो म्याप नै हेर्नु, इन्डिया भनेको छ, भारत भन्ने छँदै छैन। त्यो बेला पनि मेरो मुलुक छ। उनीहरूकै धर्मगुरुहरू, उनीहरूकै लिडर्सले के भने नेपाल त हाम्रो पनि शिर हो, विश्वको शिर हो। यो विश्वको शिर नै डगमगायो भने केही बाँकी रहन्छ? ध्वस्त हुन्छ, ध्वस्त। हामी त्यो स्ट्राटेजिक ठाउँमा छौँ, त्यसकारण तलमाथि गर्न दिनु हुँदैन। हामीले अफगानको जस्तो स्थितिमा जानु हुँदैन। यहाँ भित्रभित्रै आइसकेका छन् अरे, कुरा सुनिन्छ तर त्यति सजिलो छैन। सामान्य रूपमा अगाडि बढ्छ यो, पास हुँदैन। पास हुने भए त अस्ति नै म्याच सकिसकेको थियो नि, किन थप्दै लग्या त? स्टिक त उनीहरू पनि भएनन्। अर्को कुरो, प्रचण्डजीको एउटा इन्टरभ्यू हेरेँ, सुरुको डकुमेन्ट जब उहाँहरूको तर्फबाट हस्ताक्षर गरियो, उहाँहरूको पनि संलग्नता देखियो नि त, त्यो बेलामा चाहिँ अर्कै थियो अरे यो एमसिसीको ड्राफ्ट। पछि आएर चाहिँ अनि नेपाललाई चाहिँ कसरी ल्याउन सकिन्छ, कसरी कब्जा गर्न सकिन्छ भन्ने पोइन्टहरू थपिएछन्। संसदबाटै पास गर्ने, कानुन नलाग्ने, जसो पनि गर्न पाउने। अर्को कुरो, इन्डियाबाट सोध्नुपर्ने, स्टेसन लगाएर गोरखपुरमा राख्नुपर्ने। उसले किन्दैन भने के गर्नुहुन्छ तपाईँ? इन्डियालाई किन सोध्नुपर्ने? हो, किन सोध्नुपर्ने? म त सोभन कन्ट्रीको मान्छे हो, किन सोध्नुपर्ने मेरो मुलुक डेभलप गर्नको लागि? त्यस अर्थमा कुनै पनि हालतमा त्यहाँ के समस्या छ? इन्डियालाई सोध्नुपर्ने भन्ने कुरा चाहिँ किन आएछ? होइन, उसले त इन्डियालाई पनि खुसी पार्नु छ नि त। इन्डियासँग मिलेर नेपालमा आएर मात्रै तिब्बत फ्रीका लागि उता मिसाल ठोक्न सकिन्छ नि त। कुरो त्यही हो, सिधा सोध्नु पो, सिधा भनिदिएँ मैले। रणनीतिक योजनै त्यही हो, अरू केही पनि होइन। चाइना ध्वस्त पार्ने हो, किनभने चाइना अहिले सुपर पावर अमेरिका भन्दा पनि आर्थिक रूपबाट अगाडि गयो। अब अमेरिकाको लागि त त्यो सही कुरो भएन, उसलाई त सही कुरो हुँदैन। गोर्बाचेभ खडा गरेर नोबेल प्राइज दिएर सोभियत युनियन कोल्याप्स पारिदिए, अहिले बल्ल पुटिनले अलिकति उठाएका हुन्। अब यतापट्टि यिनीहरूलाई ध्वस्त पारौँ भन्ने योजना हो, सबैले बुझेका छन्। मैले किन भन्नु पर्यो र? तपाईँले पनि बुझ्नु भएको छ, सबैले बुझेकै कुरो, मैले किन दोहोऱ्याउनु पर्यो र? कुरा चाहिँ त्यही हो। अन्तिममा दर्शकलाई केही छ बाँकी? अब दर्शकहरूलाई चाहिँ अब यो पास हुने डेट मा सबैजना मिलेर पास त्यो नहोस्, मुलुकको डेभलपमेन्ट हुन्छ, हामी सबै मिलौँ, दलहरूको धेरै भर नपर्नु,
फेरि मत माग्न आउनुभयो भने चाहिँ घोषणापत्रमा अघिल्लोचोटि के गरेको थियो भनेर हेर्नु। अब तपाईँहरूलाई पैसा खुवाउँछन्, खाइदिए हुन्छ। मासु भात खुवायो भने पनि उनीहरूले आफ्नो घरको ल्याएको होइन, हाम्रै पैसा हो, खाए हुन्छ। पछि मत दिने बेलामा चाहिँ विचार गर्नु। खाने चाहिँ खानु, खाना त ल्याएको आफ्नै त हो नि, त्यो उनीहरूको घरबाट ल्याएको होइन, के होइन। जति दिन्छन् खाइदिए भयो। हस् हजुर ल्याउ पैसा मलाई पुगेको छैन भन्नु, खानु। तर मत हाल्ने बेलामा भित्र ब्रह्म आफ्नो हृदय अन्तरात्माको कुरा सुन्नु। त्यो भन्छु। नेपालका सुन्दर भविष्य छन्। एकता टिभीलाई धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू भेरी मच।